शाहवंशको योगदान, नेपाली जनताको बलिदान। शाहवंशको योगदान, वीर गोर्खाली नेपाली जनताको बलिदानले आर्जिएको सम्पत्ति हो। 240 वर्षमा त त्यो आर्जिएको। टिपु लेकमा गएर त्यहाँको चाहिँ हाम्रो भूमिमा गएर 45, 46, 48 मतलब 38, 39, 45सम्म त्यहाँ हामीले मालपोत उठाएको, त्यहाँ कर उठाएको, त्यहाँको गाविसको निर्वाचनमा सहभागी भएको रेकर्ड त छ नि। हाम्रो सरकारमा जानेहरूको रिमोट कन्ट्रोल नेपाली जनताले भोट दिने मात्रै हो। उहाँहरू सञ्चालित हुने चाहिने बाह्य रिमोट कन्ट्रोलबाट भन्ने कुरा नेपाली जनताले बुझेका छन्। नेपालको जननी जन्मभूमि छ नेपालको माटो, जहाँ जन्मेको त्यहाँको माटो लिएर छातीमा हात राखेर सोचेर निर्णय गर्नुहोस्। नगर्ने हो भने यो मुलुक अत्यन्त ठुलो दुर्घटनामा पर्छ, निकट समयमा पर्छ। राष्ट्रियतासँगै राजतन्त्र गाँसिएको छ यो मुलुकको। तपाईँ यो कुरा बुझ्नुहोस्। के बुझ्नुहोस् भने यहाँ दलहरूको झगडा पर्दा कसले कसले मिलायो भन्ने सुन्नुहुन्छ तपाईँ? कसले आएर मिलाउँछ? कुन कुन दलको झगडा पर्दा कुन कुन राजदूतहरू कगज कहाँ पुग्छन् त्यो त देख्नु भएको छ नि तपाईँले। किन मलाई मुख खोलाउनुहुन्छ त्यो? आदरणीय दर्शकबिन नमस्कार। तपाईहरु यति बेला देश विदेशबाट मुगलानी खबर अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने यो संवादले अवश्य नै एउटा नयाँ सन्देश दिनेछ भन्ने आशा मैले लिएको छु। हुन त मुगलानी खबरले देश विदेशमा रहेका हरेक खबरहरूलाई प्रत्येक दिन जस्तै आफ्नो अनलाइनमा युट्युब च्यानलमा र फेसबुक मार्फतबाट यहाँलाई जानकारी दिने काम गरिरहेको नै छ। जानकारी दिनु र सूचना दिनु हाम्रो दायित्व हो। हामीले तपाईहरुको माझमा देशमा भएका हरेक घटनाक्रमहरूलाई प्राय दैनिक जसो नै प्रस्तुत गर्दै आइरहेका छौं। हुन त देशमा गणतन्त्र आएको पनि करिब करिब हामीले 10-15 वर्षको अनुभव गरिसकेका छौं। तर यति बेला सडकमा राजा आऊ देश बचाओ भन्दै नारा लाउने एउटा केही व्यक्तिहरू पनि देखिएको छ, केही समूह पनि देखिएको छ। हुन त राजतन्त्रकालीन अवस्थामा अथवा 240 वर्षको इतिहासलाई हेर्ने हो भने देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र र राजशास्त्र चाहिन्छ भनेर बारम्बार आवाज उठाउँदै आइरहेको छ। तर पछिल्लो चरणमा 62-63 को आन्दोलन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजतन्त्रलाई छोडेर गणतन्त्रमा जाँदैछौँ र अब हिन्दू राज्य चाहिँ हाम्रो पनि मुद्दा होइन भन्न थालिसकेको अवस्थामा फेरि पुनः यो देशमा राजसंस्था चाहिन्छ र हिन्दू राज्य नै घोषणा हुनुपर्छ भनेर फेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नै सडकमा उत्रेको देखिएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य त्यो राजावादीहरूमा पनि एउटा विभिन्न ग्रुप अथवा खेमाहरू देख्न थालेको छ। यसबारेमा संवाद गर्नको लागि आज हामीले काठमाडौँ क्षेत्र नम्बर 1 पहिलाको काठमाडौँ क्षेत्र नम्बर 1 मैले यो अर्थमा भनिरहेको छ, उहाँले मनमोहन अधिकारी अथवा स्वर्गीय जननेता मनमोहन अधिकारीसँग पनि 2051 सालमा उहाँले राष्ट्रिय चुनावमा लडिसक्नु भएको थियो र त्यसपछि काठमाडौँ क्षेत्र नम्बर 2 मा परिणत भइसके पछाडि उहाँले माधव नेपालसँग पनि उहाँले चुनाव लड्नु भएको थियो। सायद मैले यति भनिसके पछाडि कतिपय व्यक्तिहरूले उहाँको नाम फलानु होला भनेर चाहिँ घोषणा गरिसकेको होला। म धेरै लम्ब्याउँदैन। उहाँ हुनुहुन्छ नवराज सिमखटा, राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? लामो समय पछाडि तपाईसँग फेरि पुनः भेट हुने अवसर पायौँ। यो अवसर तपाईहरुले जुटाइदिनु भयो, त्यसको लागि पुनः फेरि धन्यवाद। गणतन्त्र आएको हामीले करिब 12-13 वर्षको अनुभव गरिसकेका छौँ। फेरि सडकमा गणतन्त्रको विरुद्धमा राजतन्त्र चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्ने छिटफुट आवाजहरू सुन्न थालिएको छ। कारण के होला? तपाईको अहिलेको प्रस्तुतिमै के कुरा आइसक्यो भने गणतन्त्र आएको 12-14 वर्ष भयो र केही छिटफुट मान्छेहरू चाहिँ लागे। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गणतन्त्रको पक्षमै गइसकेको थियो, अहिले राजतन्त्रमा आयो भनेर जुन भन्नुभयो त्यहाँनिर एउटा कुरो त मैले स्मरण गराउन तपाईलाई सकिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 को आन्दोलनपछि जब गणतन्त्रको मुद्दा उठेर आयो त्यति बेलादेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विभक्त भएर मुद्दा नमिलेर राष्ट्रिय राप्रपा नेपाल स्थापना गरेर हामीले यो मुलुकमा
राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताले यो मुलुक चल्न सक्दैन, सङ्घीयता हामी धान्न सक्दैन भनेर 62-63 को आन्दोलनपछि 64 को चुनावमै पहिलो संविधान सभाको चुनावमै हामीले फेस गर्यौँ। त्यसकारण हामीले यो मुद्दा कहिल्यै पनि छोडेका छैनौँ। कठिनभन्दा कठिन अवस्था थियो। तपाईँ एउटा कल्पना गर्नुहोस्, 62-63 मा माओवादीहरू त्यो उपत्यकाभित्र आन्दोलन गरेर जुन शान्ति वातावरणमा अवतरण गरे, त्यो पछिको 64 को चुनाव सबै दलहरू एकातिर, मान्नुहोस् पश्चिमबाट एउटा ठुलो बतास आइरहेको थियो, ठुलो हुरी आइरहेको थियो। त्यो हुरीको बिचमा राप्रपा नेपाल एउटा यस्तो शक्ति हो जसले चाहिँ त्यो हुरीमा दृढ भएर उभिएर कतै पनि डगमगाइकन त्यो हुरीले बगाउन नदिएर हाम्रा यी मुद्दाहरूमा अडी भएर बस्यो। र अहिले जुन छिटपुट रूपमा उठ्यो भनिरहनु भएको छ, अहिले मुलुकभर राजा चाहिन्छ, मुलुकमा राजा आओ देश बचाओ भनेर जुन माहौल सिर्जना भएको छ, म त यति बेला हर्षले अत्यन्त गदगद भएको छु। म तपाईँलाई यहीँनिर रोक्न चाहे। तपाईँले यसरी हर्षले म गदगद छु भनिरहँदाखेरि अघि तपाईँले मलाई स्मरण गराउन चाहे भन्दाखेरि मैले तपाईँलाई फेरि पुनः एउटा प्रश्न म दोहोऱ्याउन चाहन्छु। अहिलेको संविधान सभा हल अथवा सङ्घीय सांसदको भवन अझ पनि साँची छ, सायद कतिपय अवस्थामा भिडियो रेकर्ड पनि होला। अब हामीले राजतन्त्रको मुद्दा छोडिसक्यौँ, हामीले गणतन्त्रमा हामी पनि गणतन्त्रवादी भइसक्यौँ भनेर तपाईँको नेता कमल थापाले भाषण गर्नुभएको थियो। हजुरलाई यो याद छ? तपाईँहरू अझ पनि तपाईँ गलत फहमीमा हुनुहुन्छ। जब संविधान सभाको हलमा दोस्रो संविधान सभाबाट राष्ट्रिय प्रजातन्त्र राप्रपा नेपालले 24 सिट जितेर आयो, समानुपातिकबाट आयौँ, हामीसँग मन्दिर शुद्ध 25 सिट भयो। त्यो 25 जनाले गणतन्त्रको विपक्षमा भोट हालेका छौँ। हामीले राजा चाहिन्छ भनेर भोट हालेका छौँ। धर्मनिरपेक्षताको विरुद्धमा, धर्म सापेक्ष, सर्वधर्म सबैले मान्ने धर्म सापेक्ष मुलुक नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भोट हालेका छौँ। सङ्घीयताको विपक्षमा, सङ्घीयता हामीले धान्न सक्दैनौँ, स्वायत्त स्थानीय निकाय बनाउनुपर्छ, हाम्रो जस्तो सानो गरिब मुलुकले यो सङ्घीयता धान्न सक्दैनौँ भनेर भन्यौँ, त्यसको विपक्षमा भोट हालेका छौँ। तपाईँले कुरा गरिरहनु भएको मलाई कहाँनिर लाग्छ भने तत्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गरिरहनु भयो र कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। राप्रपा नेपालको अध्यक्षले त्यति बेला त्यो काम गर्नुभएको छ। त्यसरी भोट विपक्षमा हाल्यौँ र असहमति जनाएछौँ हाम्रा मुद्दाहरूमा। जुन यो असहमतिको बीचमा अहिले तपाईँहरू राजा आओ देश बचाओ भनेर विभिन्न ठाउँ अथवा पोखरा, वीरगञ्ज जस्ता सहरहरूबाट आवाज उठाउन थाल्नु भएको छ। साँच्चीकै यति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब गाउँ गाउँ पनि संस्था चाहिन्छ, गाउँ गाउँ पनि सङ्गठन चाहिन्छ भनेर महसुस गरेको। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गाउँ गाउँमा सङ्गठन चाहिन्छ भनेर, गाउँ गाउँमा संस्थाहरू, पार्टीका भातृ सङ्गठनहरू बनाउनुपर्छ भनेर पार्टी स्थापना कालदेखि नै सुरु गरे। हेर्नुहोस्, विभिन्न कालखण्डमा पार्टीभित्र उतार चढाव आयो, त्यसले गर्दाखेरि पार्टी सङ्गठन कमजोर हुन गएको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। 2051 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 18% भन्दा बढी भोट ल्याएको छ यो देशमा। 18% भन्दा बढी कुल मतको, खसेको मतको 18% भन्दा बढी मत ल्याएको छ। आखिरी त्यहाँभित्र आएका उतार चढावको कारणले हामी 56 मा गएर केही कमजोर बन्यौँ। तपाईँले यो 18% कुरा गरिरहँदाखेरि अथवा 18% को दाबी गरिरहँदाखेरि राज संस्था भएको देशमा 18% आउनु त स्वाभाविक नै होइन र? त्यति बेला राज संस्थाको विरुद्धमा को थियो र? सबैले 2027 सालको संविधान मानेकै थियो। त्यसमा त तपाईँहरूको त 90% सम्मको चाहिँ भोट आउनु पर्ने थियो नि। कारण किन त? गणतन्त्रवादीहरूमा जस्तो कि नेकपा एमालेको पक्षमा भोट आयो, त्यो बेलामा काङ्ग्रेसको पक्षमा भोट आयो, तर तपाईँहरू राजावादी राज संस्थाको पक्षमा चाहिँ किन यति थोरै भोट किन त? तपाईँ सबै दललाई बाँड्दाखेरि कसैको पनि 24-25% भन्दा बढी भोट आएको छैन त्यति बेला। तपाईँ त्यो हिसाब गरेर रेकर्ड पल्टाएर हेर्नु होला 51 को चुनावमा।
51 को चुनावमा 2047 सालको संविधान थियो, जुन संविधानले त्यसमा राजाको विवादै थिएन, संवैधानिक राज संस्था चाहिन्छ राखेको थियो, त्यो संविधानले बोलेको थियो, त्यसमा त्यो विवाद थिएन। तत्कालीन अवस्था पनि के थियो भने हामी 2046 सालपछि 2046 सालको आन्दोलनबाट विस्थापित भएको शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन अवस्थामा पूर्व पञ्चहरूले बसेर बनाएको, पूर्व पञ्चहरूको बाहुल्यता रहेको, नयाँ युवाहरूको पनि प्रवेश भएको तर पूर्व पञ्चहरूको बाहुल्यता रहेको पुरातनवादी पार्टी हो भनेर तपाईँले बुझ्नुपर्छ। सबभन्दा पहिलो कुरो हामी पुरातनवादी पार्टी हौँ। यहाँको परम्परा, संस्कार, संस्कृति, धर्म, व्यवहार सबैलाई समेटेर लिएर जानुपर्छ र सँगसँगै लिएर जानुपर्छ भने जुन सोच राखेर यो पार्टी स्थापना भएको थियो त्यो सोच अनुरूप 46 सालमा को आन्दोलनले विस्थापित भएर 47 साल जेठ 15 गते स्थापना गरेका पार्टी 4 वर्ष नबित्दै तपाईँ 18% भन्दा बढी भोट ल्याएर संसदमा साँचोको रूपमा हाम्रो पार्टी स्थापना भयो, हाम्रा सांसदहरू स्थापित भए। हाम्रो पार्टी नभइकन सरकारै बन्ने अवस्था रहेन, सबै अल्पमतमा परे। राष्ट्रिय प्रजातन्त्र पार्टी एमालेसँग तत्कालीन अवस्थामा मिल्यो भने एमालेको सरकार बन्ने, काङ्ग्रेससँग मिल्यो भने काङ्ग्रेसको सरकार बन्ने, साँचो हामीसँग रह्यो। तर विडम्बना त्यहाँभित्र हाम्रा केही कमी कमजोरहरू रहे, त्यो मानवीय गुणहरूका कारणले, ती मानवीय स्वभावका कारणले, त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो सङ्गठनको कुरा तपाईँले अहिले उठाउन पाउनु भएको छ। त्योभन्दा पछि क्रमिक रूपमा ती मुद्दाहरूले हामीलाई गाँच्दै गयो र 62-63 को आन्दोलनपछि फेरि पूर्व पञ्चहरू अर्थात् राजा चाहिन्छ भन्ने पक्षलाई तहस नहस बनाउने परिस्थिति एकचोटि सिर्जना भयो। त्यसमा पनि हामी टिकेर बस्यौँ। मैले तपाईँलाई अघि नै निवेदन गरिसकेँ, त्यत्रो हुरी आउँदा, त्यत्रो बतास आउँदा जसलाई चाहिँ धेरै कुरा उडाएर लग्यो र धेरै पानी पनि बग्यो, तर राप्रपा नेपालले लिएको विचार सिद्धान्त नीति अडिग भएर बस्यौँ हामी। तत्कालीन अवस्थामा हामीले 4 सिट जित्यौँ समानुपातिकबाट, जुन 2064 को चुनावमा। 2070 पछि आएर जुन चुनाव भयो त्यसमा आएर हामीले 24 सिट जित्यौँ र 24 सिट जित्दा 4 सिट जित्दाखेरि पनि संसदमा हामीले त्यत्तिकै आफ्ना कुराहरू राख्यौँ, 24 सिट हुँदा पनि त्यत्तिकै राख्यौँ। अब प्रश्न तपाईँ कहाँनिर आएर तपाईँ नै अल्मलिनु भएको मैले महसुस गरेको छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापाले यो संविधानलाई स्वीकार गरेर मन्त्री किन बन्यो, उपप्रधानमन्त्री किन बन्यो भन्नेसम्म तपाईँको जिज्ञासा हुनसक्छ। तपाईँको क्वेसन त्यतातिर डाइभर्ट हुनु खोजेको हो भन्ने मलाई लाग्छ। निश्चित पनि हो। कुरा के हो भन्नुहुन्छ भने परिस्थितिजन्य अवस्थाले हामी सरकारमा जानुपर्ने अवस्था रह्यो। तत्कालीन अवस्थामा संविधान जारी भइसकेपछि नेपाल नाकाबन्दी भयो, त्यो कुरो तपाईँहरू सबैलाई थाहा छ। नाकाबन्दी भइसकेपछि काङ्ग्रेसको सरकार ढल्यो, एमालेको सरकार बन्ने भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा जिम्मेवारी आउने अवस्था। कस्तो जिम्मेवारी आउने अवस्था आयो भने नाकाबन्दी गरेको छ, यहाँ जनताले खाना नपाएर, पेट्रोल नपाएर, तेल नपाएर, मट्टीतेल नपाएर, नुन नपाएर छटपटिएको अवस्थामा हामी पनि बाहिर बस्ने होइन, अब आन्दोलनमा जानु पर्यो। तत्कालीन अवस्था आन्दोलन गर्ने होइन, जनतालाई सरकारमा बसेरै यो नाकाबन्दी चाहिँलाई फुकाउनुपर्छ, यो समस्याको समाधान गर्नुपर्छ। जनताका समस्या समाधान गर्ने पनि हाम्रो दायित्व हो। राजनीति मुद्दा आफ्नो ठाउँमा छन्, राजनीति मुद्दा आफ्नो ठाउँमा हुँदाहुँदै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको दायित्व राजनीति मुद्दा मात्रै उठाउनु होइन, जनताका पीर मर्का समस्या यी आदि कुरालाई समाधान गर्नुपर्छ भन्ने दृढ इच्छा शक्ति भएर हामी सरकारमा गयौँ। सरकारमा जाँदा तपाईँहरूलाई थाहा छ यो मुलुकमा भारतले नाकाबन्दी गरेकै हो भनेर जेनेभा सम्मेलनमा गएर बोल्ने मान्छे कोही हो भने एउटै कमल थापा हो। अरू कसैले भारतले नाकाबन्दी गरे हो भने यो मुलुकमा कसैले बोल्न सकेका थिएन। इभन प्रधानमन्त्रीले यहाँ बसेर बोले, केपी ओली त्यति बेला बाहिर जानु भएन, त्यति बेला सम्मानी प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। भारतमा जुन जेनेभा कन्भेन्सनमा गएर बोल्दाखेरि त्यसले एउटा ठुलो प्रभाव पर्यो र नाकाबन्दी चाहिँ फुकाउनको लागि वातावरण सहज बन्यो र त्यो कारणले गएको। अब अहिले पनि जनतामा के जिज्ञासा छ भने यिनीहरू राजा चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, धर्मनिरपेक्ष हटाएर चाहिने हिन्दू राष्ट्र कायम गराउने, संघीयताको विपक्षमा जाने पार्टीहरू सरकारमा किन गए भन्ने आम नेपाली दाजुभाइको चासो र जिज्ञासा छ। यो मैले पनि बुझेको छु, सुनेको छु। सरकारमा नजाने भए हामी जङ्गलमा जानु पर्यो,
हामीले संविधान मानेर संविधान यो हदमा मानेको तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु। 2047 सालमा जुन संविधान जारी भयो त्यति बेला माधव नेपालजी चाहिँ संविधान सभा सदस्य हुनुहुन्थ्यो। उहाँ आफै बसेर बनाएको संविधानलाई पनि तत्कालीन नेकपा एमाले आलोचनात्मक समर्थन भन्यो। यो संविधानले पूर्णता पाएको छैन, किनभने हामी गणतन्त्र चाहन्छौँ। तर अहिले चाहिँ नि यो संविधान अन्तर्गत यसलाई आलोचनात्मक समर्थन गर्दै जति बेला हामी बलियो हुन्छौँ त्यति बेला यसलाई मिर्गाएर अर्को संविधान बनाउँला, अहिले यसैलाई स्वीकार गरेर जाने भनेर आलोचनात्मक समर्थन गरेर उनीहरू सरकारमा गए, सांसद बने, स्थानीय निकायमा निर्वाचनमा सहभागी भए। तपाईले एकै मिनट, हामी चाहिँ चुनावमा सरकारमा जाँदा जनताले चासो राखिरहेको देख्दा मलाई के लाग्यो भने जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन अवस्थाको राप्रपा नेपालमाथि ठुलो विश्वास गरेको रहेछ र त्यो विश्वासमा सरकारमा गएपछि यिनीहरूले आफ्नो एजेन्डा बेचे कि एजेन्डा बिर्सिए कि एजेन्डालाई छोड्न खोजे कि भन्ने जुन जनताको चासो छ त्यो चासोलाई हामीले त्यो गरेका छैनौँ, बेइमानी गर्दैनौँ, इमान्दार छौँ भनेर हामीले जनतालाई बुझाउन नसक्नु त्यो हाम्रो कमजोरी। यो तपाईँले कमजोरी स्वीकार्नुभयो, एकदम स्वीकार्नुहुन्छ। सायद 62-63 को एक दशकको आन्दोलनमा कलङ्कीमा जनसागर उर्लिँदा, चक्रपथमा जनसागर उर्लिँदा, रत्न पार्कमा जनसागर उर्लिँदा प्रहरीलाई बुट चलाउन बाध्य पार्ने सायद कमल थापा नै थियो। हेर्नुहोस् अब तपाईँहरूलाई म त्यसलाई कसरी जवाफ दिउँ। 62-63 को आन्दोलनभन्दा बढी शान्ति सम्झौता भएपछि जो शान्ति सम्झौता गरेर सरकारमा आए तिनीहरूले बढी मान्छे मारे। त्यो मैले तपाईँलाई जोड्न चाहेँ। अब ठिक छ, त्यो तपाईँले त्यसको प्रत्युत्तरमा अरूले यसरी मारे भन्नुभन्दा मैले कहाँनिर जोड्न खोजेको हो भन्दाखेरि यसरी शक्ति, सत्ता र पावर सबै चिज मुभमेन्ट चलाउन पाउने बेलामा तपाईँहरू सङ्गठन निर्माणमा ध्यान दिनु भएन। तपाईँहरू सत्ताको विलासितामै तपाईँहरू बस्नुभयो। जब राज संस्था नै बगाएर लग्यो, तपाईँलाई अघि भन्नुभयो पश्चिमबाट आएको आँधी बेरीले जब राज संस्था नै रहेन, त्यो राज संस्था नै उखालेर गणतन्त्र आएर गणतन्त्र स्थापना गरिसक्यो, अनि फेरि तपाईँ अहिले चाहिँ भन्दै हुनुहुन्छ हामी गणतन्त्रको विरुद्धमा छौँ, राज संस्था चाहिन्छ। तपाईँले जे देख्नु भएको छ मैले त्यो देखेको छैन, हेर्ने दृष्टिकोण फरक हुन्छ। राज संस्थाले यो मुलुकमा उखेलिएर जाने, बढारिएर जाने भएको होइन। नेपाली जनताको चाहना म बाहिर बसिदिएर अनुकूल वातावरण बन्छ भने म बाहिर बसिदिन्छु भनेर राज संस्थाले सहज रूपमा दरबार छोडेर बाहिर गएको दृश्य त तपाईँ हामीले देख्यौँ नि। सायद त्यो बाध्यता पनि होला कि बाध्यता, त्यसलाई बाध्यता भन्न म चाहिँ सक्दिनँ। किन भन्नुहुन्छ भने तत्कालीन अवस्थासम्म सेना एक थरीको शक्ति र राजासँग निकट थियो, परमाधिपति राजा नै थिए, सेना परिचालन गर्न सकिन्थ्यो। तर के सोचे राजाले भने नेपाली जनताको रगत बगाएर मैले सत्तामा बस्नु छैन, नेपाली जनताले सुख पाउँछन् भने, नेपाली जनताको दुख हरण हुन्छ भने म सत्ता छोड्न तयार छु, छोड्छु। तर त्यति बेला पनि राजाले भनेको थियो यो श्रीपेश तपाईँहरूको होइन, यो जनताको नासो। तपाईँले सुन्नुभयो होला, त्यति बेला त्यो क्लिप हेर्नुभयो भने हुन्छ। यो जनताको नासो, म जनतालाई सुम्पन्छु भनेको थियो। जनताको नासो जनतालाई सुम्पिएर उहाँ जानुभएको। अहिले जनताले, गणतन्त्रले, राष्ट्रपतिले यो मुलुक चल्दो रहन्छ, अहिलेको जुन अवस्था देखिया छ मुलुकमा, जुन अराजक अवस्था छ, त्यो अराजक अवस्थाले गर्दाखेरि हामीलाई त राजा नै चाहिन्छ। जसले हिजो, त्यही भएर मैले अहिले तपाईँलाई भने म अत्यन्त हर्षले गदगद छु। 62-63 को आन्दोलनपछि 64 मा सडकमा हिँड्दा हेर यिनीहरू राजावादीहरू भनेर हामीलाई औँलो देखाएर खिसी गर्नेहरू अहिले राजा नै चाहिने रहेछ, यो मुलुक त राजा बेगर चल्न नसक्ने रहेछ। अत्यन्त भयावह अवस्था सिर्जना भयो, मुलुकको सार्वभौमसत्तामाथि नै सङ्कट आउन थाल्यो, मुलुकै कतै धरापमा पर्ने हो कि भन्ने अवस्था सिर्जना भयो भनेर राजाको आह्वान गरिरहेछन्, बोलाइरहेछन्, खोजिरहेछन्, ल्याउन प्रयास गरिरहेछन्। अब राज संस्था स्थापना गर्ने बेला आयो। तपाईँले यो कुरा भनिरहँदाखेरि, राज संस्था स्थापना गर्ने बेला आयो भनिरहँदाखेरि
अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, विद्यादेवी राष्ट्रपति हुनुहुन्छ, विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ। राजतन्त्र फाल्नको लागि करिब 17,000 नेपालीहरूले रगत बगाए। तपाईँको कुरा अनुसार त फेरि पनि यहाँ त रगत नै बग्ने पो देखिन्छ त। गणतन्त्र त त्यत्तिकै त तोडिँदैन होला। त्यही त तपाईँहरू के गृहयुद्धै चाहनुभएको हो या युद्धै चाहनुभएको? त्यही त बुझाइमा फरक भयो। हामी शान्तिपूर्ण अवतरण गराएर शान्तिपूर्ण अवस्थामा राज संस्था नल्याउने भए त हामी पनि गणतन्त्र संविधान सभामा नबसेर हामी जङ्गलमा जान्थ्यौँ भनेर मैले तपाईँलाई अघि नै भनिसकेँ, होइन? जनताको अभिमतद्वारा जनताको जनआन्दोलन शान्तिपूर्ण आन्दोलनद्वारा राज संस्था स्थापना गर्छौँ। अर्को कुरो, अहिले यो मुलुकमा जुन सङ्कट आएको छ, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट आग्रह गर्न चाहन्छु। उहाँले राजालाई यो शासन सत्ता बुझाएर आरामसँग अब अवतरण गरे हुन्छ। मुलुक जोगाउने हो भने, मुलुकलाई सङ्कटबाट निकाल्ने हो भने कुन अर्थमा भन्दै हुनुहुन्छ? तपाईँ अहिले एमालेको कम्युनिस्टहरूको झगडा के को झगडा? जनताले दिएको 2/3 मेजोरिटी, लगभग 2/3 बहुमतको सरकार बनाउन जनताले दिएको अभिमत, उहाँहरूको कुर्सीको लागि झगडा कि या अहिले कोरोनाले चाहिँ खाना मतलब औषधि नपाएर छटपटाएको नागरिकको लागि झगडा हुनुपर्ने? त्यो त घरभित्रको झगडा त छिनेको हुन सक्ला नि। त्यो त अहिले भोकले छटपटाएको नागरिकको लागि चिन्ता हुनुपर्छ। राष्ट्रियताको सवालमा त केपी ओली अडिग नै छ। कहाँनेरि अब लिपुलेखको सवालमा राज्यसँग हिजोको वार्तामा पनि भनिसकेको छ, हामीले प्रमाण बोल्छ भने हामी जे पनि बेहोर्न तयार छौँ भनिसकेको छ। लिपुलेखको मुद्दा त उहाँहरूले आएर बल्झाएको। लिपुलेखमा केही पनि थिएन। जब इन्डियामा 12 बुँदे समझदारी गरेर 7 दलले आए, त्यो बेलाबाट लिपुलेख उनीहरूले बाटो बनाउने काम सुरु गरे, अरू सन्धि सम्झौताहरू गर्ने काम सुरु गरे। त्यसो हो भने राजाको 240 वर्षको शासनकालमा लिपुलेख खोजिएन, गणतन्त्र आएपछि लिपुलेख खोज्यो। अनि दोस्रो कुरा म फेरि तपाईँलाई यो पनि जोड्न चाहन्छु, केशर विष्ट लगायत तपाईँका नेताहरू, सायद तपाईँहरूको वरिष्ठ नेता पनि हुनुहुन्छ होला। अहिले उहाँ नयाँ पार्टी के भन्ने, एउटा नयाँ शक्ति के पार्टी समथिङ एउटा के पार्टी भनेर पनि उहाँले सञ्चालन गरेर उहाँ पनि गणतन्त्रकै वकालतमा हुनुहुन्छ। उहाँको छोराले पनि गणतन्त्रको विरुद्धमा राजतन्त्रकै वकालत गरिरहनु भएको छ। थोरै छ, त्यो पनि अलग अलग समूहमा बसेर तपाईँहरू गणतन्त्रको विरुद्धमा आवाज उठाइरहनु भएको छ। यो पनि तपाईँहरू कतै हिजोको जस्तै सत्तामा नपुगिन्जेलसम्म, पद नपाइन्जेलसम्मको लागि मात्रै हो कि? हामीले तपाईँको पहिला प्रश्नको उत्तर दिउँ। लिपुलेखको कुरा जुन उठाउनु भयो, नेपालमा 2007 सालमा प्रजातन्त्र आइसकेपछि नेपालको संसदमा नेपालको चाहिँ मन्त्री परिषदमा मुख्य सचिवको भूमिका भारतीय मित्रहरूले गर्नु। दरबारको सचिव भारतीय मान्छेहरू थिए। 17-18 सौमा यहाँ भारतीय मिसन राखेको थियो, सैनिक राखेको थियो। र लिपुलेख 240 वर्षको कुरा उठाउनु भयो। लिपुलेख त त्यो 240 वर्षमा रगत बगाएर शाहवंशको योगदान, नेपाली जनताको बलिदान, शाहवंशको योगदान, वीर गोर्खाली नेपाली जनताको बलिदानले आर्जेको सम्पत्ति हो। 240 वर्षमा त त्यो आर्जेको। सन् 2057-58 तिर त्यो जब हामी 2007 सालको पछि यहाँ 17-18 सालमा बस्यो त्यो मिसनहरू इन्डियनहरूको भारतीयहरूको, त्यति बेला 26 सालमा कृतिनिधि विष्ट प्रधानमन्त्री हुँदा राजा स्वर्गीय श्रीपाद महेन्द्रको कार्यकालमा यहाँको मिसन नहटाएको भए हामी यति बेला अहिले चाहिँ नि यहाँको शासन सत्ताको आधी भाग मात्रै हामीसँग हुन्थ्यो, आधी चाहिँ अर्कैको हुन्थ्यो। त्यो शाहवंशै हो, शाहवंशले नै जोगाएको। त्यहाँको एउटा मिसन हट्न सकेन। तपाईँ अहिले कल्पना गर्नुहोस् त, तपाईँ 17, 18, 20, 22, 25 सालमा अहिले हामी लिपुलेख पुग्नलाई कुन अवस्था छ र कसरी पुगेका छन् हाम्रा चाहिँ यहाँको नेतृत्व तहमा सुरक्षाकर्मीहरू। अहिलेभन्दा 50-52 वर्ष अगाडि लिपुलेख कसरी पुग्थ्यो होला मान्छे र त्यहाँको सूचना कति प्रभावित हुन्थ्यो त्यो बुझ्नु पर्यो पहिला। अर्को कुरो, लिपुलेखमा गएर त्यहाँको चाहिँ हाम्रो भूमिमा गएर 45, 46, 48 मतलब 38, 39, 45 सम्म त्यहाँ हामीले मालपोत उठाएको, त्यहाँ कर उठाएको, त्यहाँको गाविसको निर्वाचनमा सहभागी भएको रेकर्ड त छ नि।
कुरा यति हो अति दुर्गम ठाउँमा पर्यो, दुर्गम ठाउँमा पर्यो। यसको प्रभाव यहाँ कम पर्यो। केही सूत्रहरूले यो त्यसलाई चाहिँ यो अवस्थामा छ भन्ने कुरो जानकारी नदिएका कारणले पनि कतिपय तत्कालीन अवस्थाका सरकार चलाउनेहरूले त्यसलाई आफ्नो हितासितमा ल्याउन सकेनन्। तर अहिले दलीय व्यवस्था आइसकेपछि ठुला सञ्चार माध्यमहरू बनिसकेपछि यत्रो सञ्चार माध्यम छ, यहाँबाट अहिले अमेरिका कुरा हुन्छ, त्यहाँ कुरा नहुने कुरो भएन। यहाँ बाटो बनाएको कुरो नेपाल सरकारले थाहा पाएन। तपाईँ के भन्नुहुन्छ त्यसलाई? अनि थाहा पाएर नै पो त नक्सा आयो त। त्यहाँ बाटो एक दिनमा बन्यो। अनि जति दिनमा बने तापनि होइन यस्तो होइन, लिपुलेक हुँदै चीन जोड्ने बाटो एक दिनमा बन्यो, 1 महिनामा बन्यो, 2 महिनामा बन्यो, 5 महिनामा बन्यो। 7 वर्ष भयो, 2012 देखि लागू भएको त्यो बाटो बनाउनु। त्यसो भन्दा त्यति बेला तपाईँको आफ्नै संस्थाको नेता पनि त सत्तामा गएको बेलामा तपाईँहरूले किन चाहिँ झकझकाउन सक्नु भएन त? परराष्ट्र नीतिको विषयमा हाम्रो मन्त्री नै परराष्ट्र मन्त्री भएको विषयमा 2007 सालमा गरेको जुन सन्धि छ त्यो सन्धि पुनरावलोकन गर्नुपर्छ र सात सीमानाहरूमा भएका विवादहरू टुङ्ग्याउनुपर्छ भनेर आयोग गठन भएको छ। तपाईँ त्यो केस पल्टाएर हेर्नुहोस्। मित्र राष्ट्रहरूसँग भएका विवादहरू, मित्र राष्ट्रसँग भएका चाहिँ सिमानाका क्रियाकलापहरूलाई होइन, यो कुरा त तपाईँले जुन त्यो सीमा सम्बन्धीको सीमा समस्याको विषयमा त पहिलादेखि पनि चलिरहेको थियो, परराष्ट्र नीति अनुसार चलिरहेको थियो। तर मैले करेन्ट इस्युमा तपाईँलाई उठाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामी अघिदेखि नै राज संस्थाको कुरा गरिरहेका छौँ, गणतन्त्र विरोधको कुरा गरिरहेका छौँ, अथवा देशमा संघीयता फापिरहेको छैन भन्ने कुरा गरिरहेका छौँ। म अब तपाईँबाट चाहिँ बुझ्न खोजेको कुरा चाहिँ यति बेला राष्ट्रियता कि राजतन्त्र त? राष्ट्रियता कि राजतन्त्र? हजुर, पहिला राष्ट्र हो। हेर्नुहोस्, तपाईँको आवाज त त्यसमा त तपाईँहरूले त केही बोलेको त सुन्दैन त। किन सुन्दैन? राष्ट्रियता सँगै राजतन्त्र गाँसिएको छ यो मुलुकको। तपाईँ यो कुरा बुझ्नुहोस् भने के बुझ्नुहोस् भने यहाँ दलहरूको झगडा पर्दा कसले मिलायो भन्ने सुन्नुहुन्छ तपाईँ? कसले आएर मिलाउँछ? कुन दलको झगडा पर्दा कुन राजदूतहरू कगज कहाँ पुग्छन् त्यो त देख्नु भएको छ नि तपाईँले। किन मलाई मुख खोलाउनुहुन्छ त्यो? होइन, तपाईँहरू यदि राज संस्थाको हिजोको राजतन्त्रकालीनदेखि तपाईँहरू चाहिँ देशको परराष्ट्र नीतिसँग नजिक भएको व्यक्ति तपाईँहरूकै मुखबाट चाहिँ सुन्न पाए त जनता झन् खुसी हुन्थ्यो होला नि। जनताले पनि बुझिसकेको छ। के बुझिएको छ भने हाम्रो सरकारमा जानेहरूको रिमोट कन्ट्रोल नेपाली जनताले भोट दिने मात्रै हो। उहाँहरू सञ्चालित हुने चाहिने बाह्य रिमोट कन्ट्रोलबाट भन्ने कुरा नेपाली जनताले बुझेका छन्। यो कुरो तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले साँचो अन्त्य रहेछ भनेको कुरो पनि तपाईँहरूले सुन्नुभयो होला। मैले किन त्योभन्दा बढी मुख? यो त तपाईँहरूको अहिले संस्थाले माग गरिरहेको गणतन्त्रको सट्टाको राजतन्त्रकै कुराकोदेखि त्यही बेलादेखि नै त थियो नि। होइन, राजतन्त्र हुँदाखेरि साँचो पाइन्छ। अहिले त तपाईँको गणतन्त्रमा त साँच्चैकै भन्ने हो भने त आफ्नो एउटा राष्ट्रियताको महसुस गर्ने बेला त पाएको छ नि। तर पनि तपाईँहरू फेरि पुरानो राज्य सत्ता चाहिन्छ, नेपाल समृद्धको लागि फेरि तपाईँको राजतन्त्र नै आवश्यकता हो त? हो। वर्तमानको अवस्थालाई हेरेर कुन कारणले? तपाईँलाई एउटा कुरा म भनौँ, अहिले नेपालमा कुनै पनि दलको कुनै पनि व्यक्ति आफ्नो दलभन्दा बाहिर आफ्नो कार्यकर्ता भन्दा माथि उठेर काम गर्न सक्ने अवस्था छैन। त्यसो भन्नुहुन्छ भने राष्ट्रको संघीयताको तपाईँले विरोध गर्नु भएको छ। अहिले तपाईँ प्रत्येक स्थानीय तहमा त्यही अनुरूपको विकास भइरहेको छ होइन, जनताले त्यही अनुसारको सेवा सुविधाहरू पाइराख्नु भएको छ। तपाईँहरू चाहिँ फेरि यहाँ केन्द्रमा बसेर संघीयताको विरोध गर्ने अनि राजतन्त्रको माग गर्ने गरेर भन्छ त नि? जनताले सुविधा पाएका छन् कि जनताले चाहिँ दुःख पाएका छन् भनेर त गाउँमै गरे। म त गाउँमा बस्ने मान्छेहरू, तपाईँले यहाँ अहिले तपाईँको स्टुडियोमा आएको भएर काठमाडौँको भित्र सहरमा बसेर भन्टानु भयो होला होइन? म पनि बाख्रा पाले पनि ट्याक्स तिर्ने ठाउँमा बसेँ। कुरा बुझ्नु भएन? सुविधा पाएको छ भने के सुविधा मलाई देखाइदिनु। हिजो राजाको पालामा भने पूर्व पश्चिम राजमार्ग जस्तो एउटा राजमार्ग कतै पञ्चायत जति वर्ष चल्यो अहिले दलीय व्यवस्था त्यति वर्ष चलिरहेछ। 47 देखि 30 होइन, वर्ष 17 देखि 47 30 बराबर हो। युगसँगै परिवर्तन त हुन्छ सर होइन? परिवर्तन हुने भने चाहिँ के? अब तपाईँले अघि भन्नुभयो, अब तपाईँले के देख्नुभयो भन्नुभयो है? प्रत्येक गाउँको प्रत्येक टोलमा अहिले सडक पुगेको छ। राजमार्गको त आवश्यकतै होइन होइन? तपाईँ भन्नुहुन्छ भने लङ रुटको राजमार्ग निर्माण भइसकेको छ, त्यसमा डबल ट्रिपल बनाउने कुरै भएन।
अब ठाउँ ठाउँमा पहिला शिक्षामा बन्देजै थियो, बिस्तारै खुकुलो हुँदै अहिले प्रत्येक टोलमा अहिले बोर्डिङ स्कुलसम्मको व्यवस्था पुगिसकेको छ। पहिला सूचना कम्युनिकेसनमा पुरै 0 थियो, अहिले टोलमा 4G चल्ने अवस्था भइसकेको छ। यो पनि विकास होइन र? जसको कारणले आज तपाईँहरू गाउँ गाउँसम्ममा गणतन्त्रको विरुद्धमा राजतन्त्र चाहिन्छ भन्नको लागि तपाईँहरू अहिले तपाईँको इन्टरनेटको माध्यमबाट संवाद गर्नुहुन्छ। यो विकास होइन र? सञ्चारको माध्यममा प्रगति भएको कुराहरू, यसको सुरुवात यो सञ्चारमा जुन खड्को मार्ने सुरुवात छ यो 44-45 मा निर्णय भएको छ। त्योभन्दा पछि डेभलप भएको विधिहरू यहाँ प्रवेश भयो। 44-45 मा निर्णय भएको छ जति बेला पञ्चायत थियो। होइन, यो निर्णयको कुरा त म मान्छु, तर मैले तपाईँसँग मैले बुझ्न नसकेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा लडिसकेको चिजलाई, हराइसकेको चिजलाई फेरि बिउजाउँछु भन्नु चाहिँ बरु अर्को विकल्प खोज्दा हुन्थ्यो होला नि। त्यो त केही क्षण आराम गरेको तपाईले बुझ्नै भएको छैन। जसले चलाउन नसक्ने भएपछि म आउँछु, नेपाली जनतालाई मेरो आवश्यकता छ र यो जनताको नासो जनतालाई भनेको त्यो श्रीपेजको कारण त्यो हो। माथा भएको देश नेपाल, संसारमा एउटा मात्रै हिन्दू राष्ट्र भएको देश नेपाल, संसारमा एउटै हो बुद्ध जन्मेको देश नेपाल। संसारले त्यसरी चिन्थ्यो, त्यो पहिचान हामीले गुमायौँ, त्यसकारण हिन्दू राष्ट्र चाहिन्छ भनेको। राजा किन चाहिन्छ भनेको भन्नुहुन्छ भने अहिलेको बेरीति तपाईँ राष्ट्रपतिले दलको नेताहरू बोलाएर मिलाउने, उहाँको किन काङ्ग्रेसको दलको नेताहरू उहाँले बोलाएर मिलाउनु भएन? प्रधानमन्त्रीजीले त भेटेर सल्लाह नै गरिसक्नु भएको छ नि त। नि किन पाइँदैन? सल्लाह गर्न पाइन्छ, प्रधानमन्त्रीले भेट्न पाइन्छ, अरूले नि भेट्न पाइन्छ, भेट्न नपाइने कुरो होइन। तर दलका नेताहरूलाई बोलाएर तँ यसो गर त्यो राष्ट्रपति भने त सबभन्दा माथि। तपाईँलाई त्यही दृष्टिले हेर्नु पर्यो, मलाई त्यही दृष्टिले हेर्नु पर्यो। सबैलाई बराबर दृष्टिकोणले हेर्न नसक्ने, सबैलाई इन्साफ दिन नसक्ने त्यो राष्ट्रपति हुन सक्दैन, त्यसले मुलुकको हित हुन सक्दैन। होइन, यस्तो हो, तपाईँले बराबर दृष्टिकोणले हेर्न सक्नु भएन भन्नुभयो। अब तपाईँको पार्टीले अहिलेसम्म प्रतिबन्ध त लगाएको छैन क्यारे? त्यही त तपाईँले यो कुरैमा जानु भएको छैन। सोध्नुहोस् न, नेपाली काङ्ग्रेसको सरकार हुँदैखेरि राष्ट्रपति उहाँ बन्नुभयो। नेपाली काङ्ग्रेसको सरकार शेरबहादुरजी हुँदाखेरि एउटा विधेयक सही गरेर पठाउनु भयो, एउटा पेपर मतलब नियुक्तिको, उहाँले कति महिना रोक्नुभयो। अनि केपी ओली त्यही केसमा आएर प्रधानमन्त्री भएर चिठी पठाउँदा कति घन्टाभित्र त्यो चिठी फिर्ता गर्नुभयो? सोध्नुहोस् त एकचोटि, बुझ्नुहोस् त त्यो रेकर्ड पल्टाएर। त्यो त सत्ताको होइन, आफ्नो राष्ट्रपतिमा आफ्नो हुँदैन। प्रधानमन्त्रीले पनि आफ्नो भन्न पाइन्न। प्रधानमन्त्री त देशको, उहाँ पार्टीको अध्यक्ष, पार्टीको। प्रधानमन्त्री पार्टीको होइन, प्रधानमन्त्री देशको। भनेपछि तपाईहरू अहिले यो देशको शासन सत्ता र अहिलेको राष्ट्रपति प्रधानमन्त्रीहरूले गरिरहेको गतिविधिसँग तपाईँहरूको असन्तुष्टि सँगसँगै मलाई यति कुरा भनिदिनुहोस् न, राज संस्था फर्क्यो भने कहिलेसम्म फर्किन्छ होला? होइन, अब यो तिथिमिति चाहिँ तोक्न सकिँदैन। म ज्योतिष होइन, हेर्नुहोस्, हामी यसमा प्रयासरत छौँ। र अर्को कुरो, किन सहमति हुने? मुलुक भ्रष्टाचारको चरम बिन्दुमा पुगेको छ, प्रतिपक्षी पनि त्यो भ्रष्टाचारको कुरा उठाउन नसकेर लाटो भएर बसेको छ। र आफ्नै दलको अर्को सेकेन्ड अध्यक्ष, फर्स्ट र सेकेन्ड अध्यक्ष छन् अहिले कम्युनिस्ट पार्टीमा। सेकेन्ड अध्यक्षले तैँले यो भ्रष्टाचार गरिस् भनेर बालवाला प्रधानमन्त्रीलाई लिएर गएर निवेदन पेश गरेको छ। अनि यो शासनले, यो शक्तिले, यो अवस्थाले हामी कहाँ पुग्छौँ, कहाँ जान हिँडेका? त्यसकारण हेर्नुहोस्, 2007 सालमा आएको मुलुकको प्रजातन्त्र 62-63 को आन्दोलन र 12 बुँदे समझदारी जुन गर्नुभयो, त्यो समझदारी 12 बुँदे समझदारीको बाटो नै गलत छ। त्यो बाटो परिवर्तन गर्नुपर्छ, त्यो बाटो परिवर्तन गरेर आउनुपर्छ र संवैधानिक राजतन्त्र राखेर मुलुकमा शासन जनताले गर्ने हो। तपाईँ भोलि प्रधानमन्त्री हुने हो, तपाईँ भोलि शासन चलाउने हो, तर सिम्बलिक रूपमा राजा राखेर अभिभावकत्व राजालाई दिएर मुलुकको सार्वभौमसत्ता संरक्षण गरेर बस्नुपर्छ। सङ्कट आयो भने, कतैबाट केही सङ्कट आउन थाल्यो भने त्यो राजाले हस्तक्षेप गर्नु, मतलब त्यो सङ्कट समाधान गर्न सक्ने एउटा नेतृत्व चाहियो, अभिभावक चाहियो। तपाईँले स्मरण गराउँछु, म तपाईँको घरमा बुवा हुनुहुन्छ भने कसैले तपाईँसँग केही कुरा माग्यो, केही कुरा लिन खोज्यो, यो नभई भएन भने एउटा मिल्दै साथी छ, दिउँ भने आफू नाङ्गै हुन्छु भन्ने अवस्था तपाईँलाई छ भने मेरो बुवा हुनुहुन्छ, बुवासँग त्यो सोध्नुपर्छ भन्ने सिउरनी ठाउँ भन्छन् क्या,
त्यस्तो सिउरेन ठाउँ राख्नुपर्छ। राज संस्था भनेको आलङ्कारिक राज संस्था होइन, तपाईँलाई अहिले नेपालको संविधानले तपाईँहरूलाई साङ्गठनिक रूपमा विस्तार गरेर फेरि तपाईँहरूले पनि आफ्नो पार्टीलाई बलियो बनाएर आफ्नै पार्टीको राष्ट्रपति बनाउन पाउने अधिकार दिएको छ, प्रधानमन्त्री हुन पाउने अधिकार दिएको छ। राजतन्त्रै किन, राजै किन त? यो मुलुकै चल्दैन त। तपाईँ गणतन्त्र तपाईँ यसो भनिरहँदै अब हामीले संविधान सभाको चुनावमाबाट जनप्रतिनिधिहरू प्राप्त गरेको 4 वर्ष बितिसकेको छ। अब 5औं वर्ष पनि लाग्न थालिसकेको छ। यसले एउटा देशले एउटा कोल्टे त फेरिसकेको छ। अनि तपाईँहरूकै आफ्नै पार्टीभित्र पनि खासै त्यस्तो बिना एकीकृत देखिँदैन। केशर विष्टहरू आफ्नैतर्फ लागिरहेको छ, तपाईँहरू आफ्नैतर्फ लागिरहनु भएको छ। दलगत अथवा गुटगत स्वार्थमा तपाईँहरू पनि फसिरहनु भएको छ। यो त स्पष्टै छ। तपाईँको आफ्नो नजरले बाहिरी दलमा मात्र देख्नु त भएन नि, तपाईँको आफ्नै दलभित्र पनि देख्नु पर्यो नि। विभक्त होला, हामी कहाँ पनि टुटफुट भएको होला, कमी कमजोरी सबैमा छ। तर जुन रूपमा नाङ्गो रूपमा जसरी यहाँ प्रस्तुत भएका छन्, नाङ्गो रूपमा जे देखिएको छ हेर्नुहोस्, यसले मुलुकलाई अगाडि लाँदैन। तपाईँ यो मुलुकमा द्वन्द्व निम्तिँदैछ। एमसिसीको कुरा किन उठाइरहनु भएको छैन? तपाईँहरू उठाउनुहोस् न। एमसिसी किन आउँदैछ? एमसिसी के गर्दैछन्? एमसिसी भित्र कस्तो प्रावधानहरू छ ती किन पब्लिकले जान्न पाइरहेका छैनन्? किन नेपालको कानुनभन्दा माथि एमसिसीको कानुन बन्दैछ? होइन, म नेपालको संविधानभन्दा माथि एमसिसीको कानुन बन्दैछ? होइन नवराज सर, म तपाईँलाई यो एमसिसीको विषयमा हामी कुनै बेला बहस गरौँला। तर म आज राज संस्थाकै विषयमा म तपाईँसँग जोड्न चाहन्छु। किन भन्दाखेरि तपाईँले अहिले राज संस्था बिउदन खोजिरहँदाखेरि राजतन्त्रमा ज्ञानेन्द्र आफै पनि त्यति चासो देखिँदैन। स्वयं राजतन्त्रमा ज्ञानेन्द्र आफैले त्यस खालको एउटा इच्छा प्रकट गरेर आएको पाउँदैन। तर तपाईँहरू भन्दै हुनुहुन्छ कतै एउटा कुनै पनि इस्यु नपाएर चाहिँ राजतन्त्र नै लिन खोजेको हो कि भन्ने देखिन्छ क्या। यो कुरा चाहिँ जनताले प्रश्नाउनु पर्यो कि पुरानै के अरे मुद्दालाई लिएर राज संस्थाकै मुद्दालाई लिएर चाहिँ अगाडि बढ्छौँ भन्दा के सफलता मिल्न सक्छ त भनेको? सफलता नै त्यसै भयो। कुरा मैले अहिले तपाईँलाई भनिसकेँ, हामी पुरातनवादी पार्टी हौँ। यहाँको संस्कार संस्कृति सबै कुरालाई संरक्षण गर्दै जाने। अर्को कुरा तपाईँलाई म भनिदिन्छु, राजाले ज्ञानेन्द्र सरकारले चाहेको छ कि छैन म त्यो जान्दिनँ, तर मलाई राज संस्था चाहियो भनेको छु मैले। अनि तपाईँको अनि सुतेर बसेको तपाईँको हात्तीलाई उठाउन खोज्दा अनि उठ्न सक्छ त भने के? अब उठेको पनि सुतेको पनि भन्दिनँ म त, आज मृत अवस्थामा रहेको हात्ती भन्छु म त। तपाईँहरूले जुन रूपमा देख्नु भएको छ नि, मैले अघि नै भनिसकेँ, दृष्टि दोष छ तपाईँहरूसँग। दृष्टि दोष हुने अनि दृष्टि दोष होइन, हामी पत्रकारले सोध्ने कुरा के हो भने जनतालाई हामी तपाईँहरूले यति प्रश्न हुनु पर्यो कि अहिले पनि राज संस्था जिउँदैछ भन्ने आधार के छ क्या? तपाईँ हेर्नुहोस्, 62-63को जनआन्दोलन पछाडि जसरी चाहिँ राजतन्त्र छोडेर गणतन्त्र आयो, अहिले संविधान सभाको चुनाव भइसक्यो, जनताले चाहिँ आफ्नो 2/3 बहुमतले चाहिँ संविधान दिएर तपाईँको अहिले स्थानीय निर्वाचनदेखि लिएर प्रदेश सांसदको चुनावदेखि लिएर सङ्घीय सांसदको चुनावसम्म भइसकेको छ। राष्ट्रपति प्रणाली आएको कति वर्ष भइसक्यो। अनि फेरि तपाईँहरू चाहिँ अनि यो मरेको यो के अरे चाहिँ तपाईँहरू माथि जिउँदो चाहिँ भन्नु त, यो त तपाईँले गरेको क्वेसनमै के आयो भने जनताले हटायो। कहिले जनतासँग ऐमत लिनुभयो? हामी राजतन्त्र सुन्नुहोस्, त्यो बलजफत पाइँदैन। 7 बजे राजासँग सहमति गरेर, राजासँग सहकार्य गरेर सम्झौतामा सत्ता हस्तान्तरण भएको हो। त्यो त सहन नसके के अरे ठेक्न नसके पछाडि त छोड्नु पर्यो नि। होइन, कुरा के हो भने फेरि म त्यसैमा आएँ, नेपाली जनताको रगत बग्नु हुँदैन भन्ने मान्यता राखेर, नेपाली जनताको रगत बगाउनु हुँदैन भन्ने मान्यता तपाईँले भन्दै हुनुहुन्छ नेपाली जनताको रगत बगाउनु मिल्दैन भनेर। फेरि राज संस्था बिउन्छ त फेरि रगत तपाईँले अघि पनि भनिसक्नु, अब देशमा द्वन्द्व बढ्दैछ। रगत त फेरि आखिरी बग्नु नै भयो त। राज संस्था स्थापना गर्न सकेनौँ भने द्वन्द्व बढ्छ। तपाईँ हामीले शान्ति स्थापना गर्ने हो, शान्ति कायम गराउने हो। यो तपाईँको जनतालाई भ्रममा राख्ने एउटा नारा त होइन यो? जनताले अहिले बुझिसक्नु भएको छ। तपाईँले जनतालाई भ्रममा राख्ने भनेर होइन। त्यसो भने तपाईँहरू राजालाई चाहिँ तपाईँको चुनावी मैदानमा लिएर आउनुहोस् न त। अब त 1 वर्षमा त बाँकी छ चुनाव आउन पनि। अब राजा विवादमा ल्याउने वस्तु नै होइन। तपाईँलाई मैले अघिदेखि भने होइन, मैले भन्न खोजेको कुरा एउटा तपाईँले एउटा यो खालको एउटा यस्तो माहौल क्रिएट गराइदिनुहोस्, राजतन्त्र कि गणतन्त्र भनेर एउटा हामीले उनी गर्न सकिन्छ नि त।
जसले यो राष्ट्र निर्माण गर्यो, सुन्नुहोस्, तपाईँको बाउ बुढो भयो, के गर्नुहुन्छ तपाईँ? बाटा लगाएर फ्याँक्ने हो? फ्याँक्ने हो? जसले यो संस्था बनायो, जसले मुलुक बनायो, जसको त्यसो हो भने तपाईँले यो क्वेसन उठाइरहनु, त्यसो हो भने 240 वर्षभन्दा अगाडि त राजतन्त्र त थिएन देशमा? थियो। थिएन। किन थिएन? 200 तपाईँले वर्षदेखि राज संस्था छ। होइन, राज संस्था थियो, तर नेपालको आफ्नै एउटा आदिवासीहरूले चलाएको एउटा सानो सानो टुकुडी राज्य थियो। राज संस्था राजाहरू पृथ्वीनारायण शाह भनेको तपाईँको बाहिरी मुसलमान समाजबाट आएको एउटा व्यक्ति हो। तपाईँ त्यसै भन्नुहुन्छ भने त यही त इतिहास हेर्नु भने तपाईँहरूले इतिहासको कुरा गर्नुहुन्छ। त्यो इतिहासतिर तपाईँहरू गएर अहिलेसम्म पत्ता लगाउन सक्नु भएको छैन। जसले चाहिँ जे भन्नुभएको छ त्यो इतिहास अधुरो छ, त्यो इतिहास अपुरो छ। जसले जे भने पनि पृथ्वीनारायण शाहले त यो मुलुक एकीकरण गरे। राज्य रजौटा त्यो बेला मैले भन्न खोजेको कुरो यहाँनिर हो। 2224 राज्यहरू थिए, त्यसलाई एकीकरण गरिदिएर तपाईँ अहिले यो मुलुक पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए कुन मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो भने? होइन, मैले पृथ्वीनारायण शाहको योगदानलाई मैले कदर गर्न नखोजेको होइन। मैले फेरि आदरणीय दर्शकबिन यो फेरि नसोच्नु होला होइन। मैले पृथ्वीनारायण शाहको योगदानलाई मैले कदर गर्न नखोजेको होइन, तर जुन तपाईँले अघि घरको मूलीको कुरा गरेको हुनाले मात्रै मैले यो कुरा उठाएको हो। किन भन्दाखेरि मैले भन्न खोजेको चाहिँ आवश्यकता र समय र परिस्थितिले अवश्य नै तपाईँहरूलाई डोराएकै छ। तपाईँले स्वीकार्नुहुन्छ। तपाईँको हिजोको तपाईँहरूकै आफ्नै पालामा मोबाइल इन्टरनेटको सुविधा थिएन। आज तपाईँको उमेर धेरै ढल्किसकेको छ र हाम्रो जुन यो जेनेरेसन छ हामीले आज इन्टरनेट मोबाइलको जमाना प्राप्त गर्न प्रयोग गर्न पाएको छ। यसको मतलब मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि गणतन्त्रको विकल्पमा गणतन्त्र हुन सक्ला, तर राजतन्त्रै किन फर्कन चाहनुहुन्छ भन्ने मात्रै प्रश्न हो तपाईँहरूलाई। गणतन्त्रको विकल्पमा गणतन्त्र भन्ने कुरा चाहिँ के हो भने हाम्रो जस्तो मुलुकले थेक्दैन। पहिला कुरो तपाईँ हामीले के बुझ्नु पर्यो भने हाम्रो मुलुक दुईटा ठुला राष्ट्रहरूको बिचमा छ। हामीले परराष्ट्र नीति अत्यन्त सूक्ष्म ढङ्गले चालिनु पर्दछ। कतै पनि ढल्किएर चालिने परराष्ट्र नीतिले हामीलाई थेगाउन सक्दैन। मैले अघि नै त्यो कुरा उठाउनु खोजेको थिएँ, तपाईँले अर्को प्रसङ्गमा गरौँ भन्नुभयो, अर्कैमा गरौँला। एकातिर चीन बडा महाराजा पृथ्वीनारायण शाहले त्यति बेला हामी दुई ढुङ्गा बिचको तरुल भने जस्तै हामी यसरी च्यापिएर बसेका छौँ। यसलाई सबै अहिले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली त्यो एउटै माला नेपाली बन्नको लागि उनिने धागो चाहिने राजा हो। त्यो तपाईँहरूले जुन खालको एउटा रटान कुनै वर्ग कसैलाई पनि नछोडिकन समान रूपले गलामा भेर्ने चाहिँ त्यो संस्था भनेको राज संस्था हो। अर्को तपाईँले विकासका कुरा यत्रा गरेका छन्, बाटा गएको छन्, गाउँमा बाटो त गएको छ, औषधि नपाएर छटपटाएर मान्छे मर्या छ, त्यहाँ औषधि छैन। त्यो अहिले बनाएको डोजरले बनाएका बाटाले अहिले गाउँमा कति क्षति भएको छ, कति पहिरो गएको छ, त्यसको मूल्याङ्कन गर्नुभएको छ तपाईँले? खर्बौँ रुपियाँ खर्च हुने बिना प्लान म वडा अध्यक्ष बने, अहिले पैसा आएछ म कहाँ, नगरपालिकामा पैसा छ, गाउँपालिकामा पैसा छ, बाटो जोतिया छौँ। तपाईँ अहिले एकचोटि सबै हाम्रा पहाडी जिल्लाहरू घुमेर हेर्नुहोस् कुन अवस्था छ। बाटो चाहिन्छ, पूर्वाधार बाटो हो विकासको, तर बाटो मात्रै सबै कुरा होइन। त्यसलाई व्यवस्थित सुव्यवस्थित बनाउन सक्यो भने अत्यन्त उत्तम भयो। त्यस कारणले हेर्नुहोस्, राजा यस कारणले चाहिन्छ भनेका छौँ हामीले यहाँको राष्ट्रियताको लागि, सार्वभौमसत्ताको संरक्षणको लागि, यी आदि कामको लागि हामीले राज संस्थाको आवश्यकता महसुस गरेका छौँ। मैले अघि नै तपाईँलाई भने अहिले त मैले गर्वका साथ के भन्छु भने हिजो हामी 4 जना जित्दा, 4 जना समानुपातिबाट जित्दा, म काठमाडौँबाट चुनाव लड्दा तरबार लिएर चाहिँ लखेटिया मान्छे अहिले सबै जतातिर गए पनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर विभिन्न सङ्घ संस्थाहरू स्वस्फूर्त रूपमा नेपाली जनताहरू त्यहाँभित्र हाम्रा पार्टीका साथीहरू पनि जानुभएको छ। हाम्रै पार्टीका हाम्रै विचार बोक्ने साथीहरू पनि ती साथीहरूले गर्ने कार्यक्रमहरूमा जानुभएको छ। उहाँहरूलाई सहभागी हुनुहोस् भन्ने हाम्रो आन्तरिक चाहिँ निर्देशन पनि छ साथीहरूलाई। त्यसरी गइ पनि रहनु भएको छ, गरि पनि रहनु भएको छ। र म अहिले हर्षले किन गर्दछु भने हिजो लखेटिएको मान्छे, हिजो राजा कुरा गर्दा मरिन्छ कि मार्छन् भनेर मतलब अत्यन्त फुकी पाइला चालेर हिँड्नुपर्ने मान्छे अहिले त राजा सबैले खोजेका छन्। के रहेछ भने तत् अवस्थामा हामीले बोकेको विचार, तत् अवस्थामा हामीले लिएको निर्णय अत्यन्त उपयुक्त रहेछ। गर्वका साथ आज पनि भन्न सकिन्छ, हिजो त्यो आत्मविश्वासका साथ हामी जुन लाग्यौँ अहिले पनि त्यो ठिक रहेछ भन्ने लाग्यो। आम नेपाली जनतालाई तपाईँको यो सञ्चार माध्यमबाट के आग्रह गर्न चाहन्छु भने
निर्भीक भएर नेपाली जनताले इन्साफ गर्नुहोस्। गणतन्त्रले मुलुक अगाडि बढ्छ, सङ्घीयताले मुलुक अगाडि बढ्छ, धर्मनिरपेक्षताले मुलुक अगाडि बढेको छ बा यसको विकल्पमा अब यसको विकल्प सोच्ने बेला आयो, हामी तयार हुनुपर्छ, यसको विकल्पमा जानुपर्छ भनेर नेपाली जनताले अत्यन्त छातीमा हात राखेर विश्वप्रसाद कोइरालाले भन्नुभएको थियो, नेपालको जननी जन्मभूमि छ, नेपालको माटो जहाँ जन्मेको त्यहाँको माटो लिएर छातीमा हात राखेर सोचेर निर्णय गर्नुहोस्। नगर्ने हो भने यो मुलुक अत्यन्त ठुलो दुर्घटनामा पर्छ, निकट समयमा पर्छ। अन्तमा तपाईँले यसरी राष्ट्रप्रति राज्यप्रति जुन चिन्तन गरिरहँदाखेरि, चिन्ता व्यक्त गरिरहँदाखेरि तपाईँकै पार्टीभित्र दलीय स्वार्थ विभिन्न जुन्डामा देखिन्छन्, त्यो समाधान चाहिँ कहिले हुन्छ त? त्यसलाई पनि मिलाउँदै जानुपर्छ। सबै यो विचार राख्ने, अहिले जुन आन्दोलनमा चाहिँ 15 गते गर्ने, 18 गते गर्ने, हामी पनि अब मोटरसाइकल र्याली गर्दैछौँ, कार्यक्रम गर्दैछौँ, पार्टी राजा चाहिन्छ, तर राजा मात्रै चाहिन्छ भन्ने कुरा होइन। मुलुक भ्रष्टाचार मुक्त हुनुपर्छ, अन्याय मुक्त हुनुपर्छ, रोजगारीको सिर्जना हुनुपर्छ, विदेशमा भएका बेरोजगारहरू रोजगारीहरू ल्याउनुपर्छ। कोभिडले सारा मान्छे अहिले खान नपाएर यहाँ भोकभोकै पर्ने अवस्था छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि हाम्रो दायित्वभित्र पर्छ। ती मुद्दा पनि हामीले उठाउने हो क्या, अवश्य नै। आदरणीय यो विषयमा पनि हामीले उ गर्छौँ र एउटै विचार लिएका साथीहरू सबैलाई गोलबन्द भएर एउटै पार्टी बनाएर नभए एउटा मोर्चा बनाएर अगाडि बढ्नको लागि म सबै राष्ट्रवादी, तपाईँले राष्ट्रवादी भन्नु, जसले राजाको कुरो गर्छन् तिनै हुन् राष्ट्रवादी। राजा भन्नु पर्दैन, बुझ्नुपर्छ। ती राष्ट्रवादी साथीहरू जो राष्ट्रवादी नेपालको झन्डा बोकेर हिँड्नु भएको छ, हामी अब राप्रपाको झन्डा बोकेर हिँडेका छौँ, तर विचार उहाँको र हाम्रो फरक छैन। ती विचार भएका साथी एक ठाउँमा बसेर धक्का दिउँ। अब यो धक्का दिएपछि यो गणतन्त्र र यो संहिता जान्छ, ढल्छ, त्यसमा विश्वस्त छु, ढुक्क छु। अवश्य नै। आदरणीय दर्शकवृन्द, एमसिसीको बारेमा र अन्य भ्रष्टाचारको विषयमा, दलीय स्वार्थको विषयमा अवश्य नै उहाँसँग दोस्रो सेसनमा कुराकानी गर्ने नै छौँ। उहाँले भनेका कुराहरू साँच्चीकै यो देशमा राजतन्त्र फर्किन सक्छ त? हिन्दू राष्ट्रसहितको राजतन्त्र फेरि पुनर्स्थापना हुन सक्छ त? अवश्य नै हाम्रो मुगलानी खबर अनलाइन टिभी हेरेर यहाँहरूले कमेन्ट गर्नुहोस्। हामीलाई पनि अवश्य नै सुझाव र सल्लाह दिनुहोला। देश विदेशमा रहेका आम नेपालीहरूलाई राष्ट्रको बारेमा, राष्ट्रिय राजनीतिको बारेमा जानकारी दिनु हाम्रो दायित्व हो। आजको तपाईँको आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर हाम्रो निम्तलाई स्वीकारेर यहाँसम्म आउनुभयो र तपाईँको आफ्नो विचार राखिदिनु भयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले पनि मेरा आफ्ना भनाइहरू तपाईँको यो अनलाइन खबर मार्फत यो मुगलानी चाहिँ माध्यमबाट आम जनतामा पुग्यो र उहाँहरूले पनि मूल्याङ्कन गरेर ठिक र बेठिक छुट्याएर कमेन्ट गरिदिनु भने सबै हेर्ने श्रोतावर्गहरू, सुन्ने साथी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद।